सो हेलो एभ्रिवान वेलकम ब्याक टु निरियाज ममको च्यानलमा। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म नि एकदम फिट एन्ड फाइन छु र धेरै लामो समयपछिबाट म मेरो भ्लग लिएर आइसकिसकेको छु र आजको दिन, आजको सुरुवात र आजको ह्याप्पी सन्डे सुरु भइसकिसकेको छ मेरो। म चाहिँ आज जानु लागेको छु मेरो साथीहरूसँग यहाँ आएर फर्स्ट टाइम पिकनिक। सो म रेडी भइसकिसकेको छु होइन। हालत यस्तो भइरहेछ कोठाको। ओ माई गड। अनि यो चाहिँ मेरो नेल एक्सटेन्सन गरिदिएको रहेँ कि मैले आज। अनि यहाँ रहेको छु म। सो अब म चाहिँ यहाँ बहिनीलाई पर्खिरहेको छु। बहिनी आउँदैछ किनकि बहिनीको घर यहाँबाट 10 मिनट लाग्छ नि त मेरोमा आइपुग्नु। अनि सो बहिनी आउँछ, त्यसपछि हाम्रो ट्याक्सी आउँछ अनि जानुपर्ने हुन्छ हामी सन्डे मार्केट। त्यहाँबाट सबैजना भेला भएर अनि बसमा चढेर हामी हाम्रो पिकनिकको यात्रा सुरु गर्नेछौँ। फाइनली हामी चाहिँ अहिले बसमा आइसकिसक्यौँ होइन। अनि यहाँ छ मेरो साथीहरू, त्यहाँ हाँसेको रहेछ। अनि होइन यस्तो गर्मी छ कि यस्तो गर्मी छ। एसी धरी छैन यार, छ त एसी। कस्तो फिल भइरह? रमाइलो चाहिँ एकछिनमा हुन्छ, अहिले चाहिँ हुँदैन होइन। अनि यहाँनिर हाम्रो आन्टी ग्याङहरू छ। अनि यहाँ मेरो साथीहरूले चाहिँ भन्दैछ बिस्तारै बिस्तारै। के हो बिस्तारै? आन्टीले आन्टी त भन्यो भने होइन, तर गर्मी चाहिँ लास्टै गर्मी भयो कि यहाँनिर। अहिले हाम्रो चाहिँ गाडीको अवस्था अहिले होइन। मेरो त्रिमूर्तिहरू यहाँनिर छ। गले केम छौ? मजामा छौ? उयो केटीको चाहिँ होइन भर्खर नयाँ आइफोन हो कि। अनि नयाँ आइफोन देखाउँदैछ त्यो केटीले होइन। यो छ हाम्रो आजको स्पोर्ट। आए नपा होइन। अनि बाहिर हेर्नु न यस्तो दामी छ। अब हामी लागेको ल, अब उहाँ गएर भेट्नुपर्ने हुन्छ, रमाइलो पनि गर्छु। हामी चाहिँ अब आइपुगेको अवस्था। यहाँनिर ओड्ने कार्यक्रम भइरहेछ। अनि हाम्रो स्पोर्ट रहेको छ यो आएन पा। हामी चाहिँ अब निस्क्यौँ होइन। यो रहेको छ हाम्रो स्पोर्ट। अनि यहाँनिर रहेको छ। अब यहाँ आएपछि थाहा छैन कता जाने हो के गर्ने। हाम्रो ठाउँ यही हो, घुम्ने पिकनिक यही हो हाम्रो। तर दामी छ यो ठाउँ पनि। अब हामी अलिकति त्यतातिर जान्छौँ होइन। सो हामीले चाहिँ यहाँ आइसकिसक्यौँ हाम्रो स्पोर्ट होइन। अनि यहाँनिर खाना खानेको टाइम हुँदैछ र हाम्रो यहाँ रहेको छ छ्याङ। ओ बहिनी चेस गर्नु। अनि यहाँनिर सबैजना हुँदैछ, यहाँ खाना बाँड्ने कार्यक्रम हुँदैछ। खाने बिमारा पर खाने, सोभा चिकन खाने, तिमी चिकन खाने, गोले। हाम्रो चाहिँ खाना आइसकिसक्यो होइन। खाना देखाऊ। हाम्रो खाना आइसक्यो। अब खानुपर्ने हुन्छ होइन। मैले ट्राई पनि गरिसकेँ, मैले त्यसकै गरेँ। अब खानासाना खाइसकिसकेर यहाँनिर बिचमा आएको छौँ होइन। अब यहाँ टक्क बिचमा यसो फोटो त्यही त हो, छोरी मान्छेको फोटो खिच्ने भिडियो बनाउने हुन्छ। त्यही कारणले अब म पनि रेडी छु। हेर्नु न कस्तो दामी छ क्या। ओ यहाँ आउन, यो मेरो खोलिदेऊ न शोभा, यो खोलिदेऊ त। अब मेरो जेठानीले मेरो यो जुत्ता खोलिदिनु लागेको छ होइन। मासाले सुनमा यो तुना खोलाएर कस्तो छ लु यो था यतिको साथी चाहिँ हुनुपर्छ होइन। एकजना लगाइदिने, एकजना खोलिदिने। यहाँ हेर्नु न कस्तो दामी देखेको छ। वाउ। अब टक्कसँगले झोला सोला सबै यहाँ फ्याँक्नु पनि हुन्छ। केटीहरू यहाँ सबैजना रेडी हुँदैछ। ओ यहाँ चिप्लो हुन्छ, अलिक याद गर है। तर अब म चाहिँ यहाँनिर बिस्तारै जान्छु होइन। बिस्तारै जानुपर्ने हुन्छ। ओ वाउ
रहेछ कस्तो दामी वाउ कस्तो मजा आयो मजा आयो होइन हामी चाहिँ अब फेरि त अघिको ठाउँबाट अर्को स्पोट आइसकिसक्यौँ होइन घुम्नलाई अनि यो चाहिँ रहेको छ फेरि आइनापाको अर्को एरिया देख्न सक्नुहुनेछ यहाँनिर यस्तो छ यहाँनिर चाहिँ अब त्यो के भन्छ प्याराग्लाइडिङ त होइन जस्ट प्याराग्लाइडिङ जस्तै चाहिँ हो अब हामी टक्क यहाँनिर बिच साइडतिर फोटो भिडियो गर्नुपर्ने हुन्छ फेरि अघिको ठाउँमा हामीलाई चित्त बुझिसक्यो अब रहेको छ हाम्रो अर्को ठाउँ मेरो केटीहरू चाहिँ यहाँ छ होइन दुईजना एकजना यहाँ छ एकजना यहाँ पछाडि छ अनि मलाई त्यस्तै अल्छी लागिरहेको अरू कुरा त्यस्तै हो यस्तो ठाउँमा घाममा यता उता फोटो खाचा खिच्ने हो ए लु सबैजना फोटो खिचेर खाचा अब के गर्नु त होइन 20 मिनट छ अरे होइन हाम्रो यहाँ गाइडले भन्नुहुँदैछ 20 मिनट मात्रै छ अरे बुझ्यौ नि 20 मिनट मात्रै छ हाम्रो गाइडहरूले भन्नुभएको त्यही कारणले बहिनी हेर छिटो फोटो सोटो खिच बहिनी हेर त तारा सिनेमेटिक के हो यो गति मुनि चाहिँ मुनि चाहिँ यस्तो छ हाम्रो बहिनीको गतिमती होइन अनि यस्तो त यो के जाति हो थाहा छैन जेसुकै होस् बाल भएन अब म चाहिँ यहाँनिर भिडियो बनाउँछु एक्लै बोल्छु एक्लै भाग्छु यिनीहरू अब फोटो खिच्छ ओर्छ के गर्छन् यहाँनिर हाम्रो दिदीहरूको फोटो सेसन हुँदैछ यहाँ अर्को के भन्दैछ अनि यहाँनिर अर्को छ चाइनिज बहिनी यहाँनिर छ हेलो बहिनी भनिदेऊ एकचोटि काण्ड के भएर अरे बहिनी एकचोटि यता हेरेर बेचत नगर्नु मेरो उता जानु सबजना छोरी मान्छे भएपछि यस्तै हो अहिले चाहिँ होइन लाग्यो भन्दा नि अघि हामीले रोटी दिनु नि त हामीले रोटी नखाएको त्यही कारण अहिले हामी रोटी खाँदैछौँ मेरो केटीहरू पनि रोटी खाँदैछ अनि रोटी खाँदैछु अनि चाहिँ यहाँनिर छौँ यस्तो दामी भ्यू चाहिँ हाम्रो चाइनिज निला पनि निन्द्रा लागेर हाँसिरहेको छ चाइनिज निला भएछ हाँसिरहनु होला निन्द्रा चाइनिज निला यो हालत के छ चाइनिज म्यामको ए ओभर एक्टिङ की दुकानको काट 20 रुपैयाँ काट हाँस्यो सुत्ती गाइस हेर हाँसेको आफू पछाडि समाएर कस्तो क्युट देखे कि autograph please ma'am ni ma'am to bhi chute cha ta aaj ni hao na si hao ke re ni hao na si hao ni hao ma
गर्नुपर्छ